ओम शांति। ओम शांति। आज 2077 भदौ 9 गते मंगलबार 25/8/2020 को बाबा को मुरली को सारमा छ मीठे बच्चे कहिल्यै थाकेर यादको यात्रालाई छोड्नु हुँदैन। कहिल्यै थाकेर यादको यात्रालाई छोड्नु हुँदैन। सदा देही अभिमानी रहने
सदा देही अभिमानी रहने प्रयत्न गर। बाबाको प्यार खिच्न वा बाबाको प्यार खिच्न वा मिठो बन्नको लागि यादमा बस। मीठे बच्चे, कहिल्यै थाकेर यादको यात्रालाई छोड्नु हुँदैन। सदा देही अभिमानी रहने प्रयत्न गर। बाबाको प्यार खिच्न वा मिठो बन्नको लागि यादमा बस। न बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे तिमी कहिले पनि थाकेर यादको यात्रालाई कहिले पनि तिमीले छोड्नु हुँदैन र सदा के बन्न भन्नुभयो, देही अभिमानी रहनेको यो अभ्यास गरिराख भन्नुभयो। तब बाबाले के भन्नुहुन्छ, जब हामी देही अभिमानी रहनेको अभ्यास गरिरहन्छौँ भने तब बाबाको प्यारलाई खिच्न वा सबैको प्यारो बन्नको लागि तिमी के गर, यादमा बस। बाबाको यादमा भन्नुहुन्छ। तब नि बाबाको प्यारलाई खिच्न सबैको प्यारो बन्नको लागि हामी बाबाको यादमा बस्छौँ भने हामी बाबाको प्यारलाई नि खिच्न सक्छौँ र सबैको प्यारो पनि बन्न सक्छौँ। प्रश्नमा 16 कला सम्पूर्ण अथवा पर्फेक्ट बन्नको लागि कुन चाहिँ पुरुषार्थ अवश्य गर्नुपर्छ? बाबाले प्रश्नमा सोध्नु भएको छ, 16 कला सम्पूर्ण अथवा पर्फेक्ट बन्नको लागि कुन चाहिँ पुरुषार्थ अवश्य गर्नुपर्छ? 16 कला सम्पूर्ण बन्नको लागि अथवा सबै कुरामा पर्फेक्ट बन्नको लागि कुन चाहिँ पुरुषार्थ अवश्य गर्नुपर्छ भनेर बाबाले सोध्दै हुनुहुन्छ। कुन चाहिँ होला? निरन्तर बाबालाई याद गर्ने, यादको चाड राख्ने, बाबाको सम्पूर्ण श्रीमतलाई पालना गर्ने, त्यसपछि मात्रै हामी 16 कला सम्पूर्ण गर्न सक्छौँ। बाबाले उत्तरमा बताउनु भएको छ, जति हुन सक्छ स्वयंलाई आत्मा सम्झ। जति हुन सक्छ स्वयंलाई आत्मा सम्झ। प्यारका सागर बाबालाई याद गर्यौ भने पर्फेक्ट बन्छौ। ज्ञान धेरै सहज छ तर 16 कला सम्पूर्ण बन्नको लागि यादद्वारा आत्मालाई पर्फेक्ट बनाउनु छ।
आत्मा सम्झिनाले मिठो बनिन्छ। आत्मा सम्झिनाले मिठो बनिन्छ। सबै खिटपिट समाप्त हुन्छन्। सबै खिटपिट समाप्त हुन्छन्। बाबाले प्रश्नमा सोध्नुभएको छ, 16 कला सम्पूर्ण अथवा पर्फेक्ट बन्नको लागि कुन चाहिँ पुरुषार्थ अवश्य गर्नुपर्छ भन्नुभयो। उत्तरमा जति हुन सक्छ स्वयंलाई आत्मा सम्झ। बाबाले भन्नुहुन्छ हिँड्दा डुल्दा खाँदा बस्दा हरेक कर्ममा जति सक्छौ आफूलाई के सम्झ, आत्मा सम्झ। प्यारका सागर बाबालाई याद गर्यो भने पर्फेक्ट बन्छौ। आफूलाई जति सक्यो आफूलाई आत्मा सम्झिने र प्यारको सागर बाबालाई याद गर्यो भने तिमी पर्फेक्ट बन्छौ भन्नुहुन्छ, अथवा 16 कला सम्पूर्ण बन्छौ भन्नुहुन्छ। ज्ञान धेरै सहज छ, तर 16 कला सम्पूर्ण बन्नको लागि यादद्वारा आत्मालाई पर्फेक्ट बनाउनु छ। ज्ञान त सजिलो छ, तर 16 कला सम्पूर्ण बन्नको लागि के चाहियो? यादको यात्रा चाहिन्छ। यादको यात्राको लागि बुद्धिको लाइन एकदम क्लिन हुनुपर्छ। त्यसैले बाबाले भन्नुहुन्छ ज्ञान त सजिलो छ, धेरै सजिलो, तर 16 कला सम्पूर्ण बन्नको लागि यादद्वारा आत्मालाई पर्फेक्ट बनाउनु छ। आत्मा सम्झिनाले मिठो बनिन्छ। आफूलाई आत्मा सम्झियो भने हामी स्वच्छ पवित्र आत्मा बन्छौँ र सबैको प्यारो बन्छौँ। सबै खिटपिट समाप्त हुन्छ र सबै जति पनि हाम्रा हिसाब किताबहरू छन्, कर्म भोगहरू, संकल्प विकल्पहरू सबै के हुन्छन्? आफूलाई आत्मा सम्झिनाले यी सबै कुराहरू समाप्त हुन्छन् भन्नुभयो। गीतमा छ, तू प्यार का सागर है, हम एक बूंद का प्यासा है। ओम शान्ति। प्यारका सागरले आफ्ना बच्चाहरूलाई पनि प्यारका सागर बनाउनुहुन्छ। बच्चाहरूको लक्ष्य उद्देश्य हो नै लक्ष्मी नारायण जस्तो बन्ने। यिनीहरूलाई सबैले कति प्यार गर्छन्। लक्ष्मी नारायणलाई सबैले मन पराउँछन्। टाढाबाट पनि सबैले ढोक गर्छन्, देख्यो भने सबैले मन पराउँछन् भन्नुहुन्छ। यिनीहरूलाई सबैले कति प्यार गर्छन्। बच्चाहरूले जानेका छन् हामीले बाबालाई लक्ष्मी नारायण जस्तै स्वीट बनाउनुहुन्छ। स्वीट यहाँ नै बन्नु छ र बन्छौ यादद्वारा। भारतको योगको गायन गरिएको छ, यो हो याद। यसै यादद्वारा नै तिमी यिनीहरू जस्तै विश्वको मालिक बन्छौ। हामी जति आफूलाई आत्मा सम्झेर बाबाको याद गर्छौँ, निराकार शिव बाबाको, त्यति हामी यस्तै लक्ष्मी नारायण जस्तै हामी पनि बन्न सक्छौँ। बच्चाहरूले यही मेहनत गर्नु छ। तिमी यो घमण्डमा नआऊ, मलाई धेरै ज्ञान छ। बाबाले ज्ञान त धेरै दिनुभएको छ, तर म धेरै सबै कुरा जानेको छु, बुझेको छु भनेर यो घमण्डमा नआऊ। त्यो ज्ञान बुझेको हो भने आफ्नो प्र्याक्टिकल व्यवहारमा उतार। त्यो जसको जीवनमा प्र्याक्टिकलमा ज्ञानको धारणा छ ऊ के हुन्छ? नियम संयमवाला हुन्छ। सबैको प्रति एउटा निरङ्कारी निर्विकारी भावना हुन्छ र आफूले पनि ज्ञानले सम्पन्न आफ्नो जीवनलाई सजाएर अरूलाई पनि सजाउँछ। केवल यो ज्ञान सबै मलाई थाहा छ यस्तो घमण्डमा नआऊ भन्नुहुन्छ। मूल कुरा यो हो, यादले नै प्यार दिन्छ। धेरै मिठो, धेरै प्यारो बन्न चाहन्छौ, उच्च पद पाउन चाहन्छौ भने मेहनत गर, नत्र धेरै पछुताउँछौ। किनकि धेरै बच्चाहरू छन् जो यादमा रहन सक्दैनन्, थाकेर छोडिदिन्छन्। पहिला पहिला देही अभिमानी बन्नको लागि धेरै प्रयत्न गर। सबभन्दा पहिला के गर्ने त? आत्मा अभिमानी। यो देहमा रहेर पनि म देहदेखि अलग, म चेतन शक्तिमा प्रकाश स्वरूपमा आत्मा हुँ, यसको अभ्यास गरेर सबभन्दा पहिला भन्नुहुन्छ। नत्र धेरै कम पद पाउँछौ। यो मेहनत गरेनौ भने तिमीले फेरि भविष्यमा पद धेरै कम मिल्छ फेरि भन्नुहुन्छ।
यति स्विट कहिल्यै हुँदैनौ। धेरै कम बच्चाहरू छन् जसले खिच्छन् किनकि यादमा रहन्छन्। केवल बाबाको याद रहनुपर्छ। जति याद गर्छौ त्यति धेरै मिठो बन्छौ। यी लक्ष्मी नारायणले पनि पहिलो जन्ममा धेरै याद गरेका थिए। यादद्वारा स्विट बनेका हुन्। सत्यका सूर्यवंशी पहिलो नम्बरमा छन्, चन्द्रवंशी सेकेन्ड नम्बर। यी लक्ष्मी नारायण धेरै प्रिय छन्। यी लक्ष्मी नारायणको चेहरा र राम सीताको चेहरामा धेरै फरक छ। यी लक्ष्मी नारायणमा कहिल्यै कुनै कलङ्क लगाएका छैनन्। श्री राम र सीतालाई कलङ्क लगाइएको छ। सीतालाई रावणले हरण गरेर लिएर गयो। फेरि अर्काले लैसकेको श्रीमतीलाई फेरि वापस लिएर आयो कायर भनेर कति सीतालाई श्री रामलाई कलङ्क लगाइएको छ, त्रेतायुगी सीतारामलाई। तर लक्ष्मी नारायण जो सूर्यवंशी घरानाका हुन् उनीहरूलाई कलङ्क लगाइएको छैन भन्नुहुन्छ। श्रीकृष्ण माथि भुलले कलङ्क लगाएका छन्। श्रीकृष्ण राजकुमार सत्यको पहिलो राजकुमार पवित्र पूज्य, तर के गरेका छन् मनुष्यले नबुझेर गल्तीको कारणले श्रीकृष्णलाई कलङ्क लगाएका छन् भन्नुहुन्छ। राम सीता माथि पनि लगाएका छन्। बाबा भन्नुहुन्छ धेरै मिठो तब बन्छौ जब सम्झिन्छौ हामी आत्मा हौ। आत्मा सम्झेर आत्मालाई याद गर्दा धेरै मजा हुन्छ। जति याद गर्छौ त्यति सतो प्रधान। 16 कला सम्पूर्ण बन्छौ। 14 कलामा फेरि पनि कमी भयो, अझै कमी हुँदै जान्छ। अनि सबैभन्दा उच्च स्टेज भनेको सत्यको 16 कला सम्पूर्ण, फेरि 14 कला हुन्छ। यसरी कला जति हामी जति जन्म मरणको चक्रमा आउँछौँ त्यति कला हाम्रो कम हुँदै जान्छ। 16 कला सम्पन्न बन्नु छ। ज्ञान त बिल्कुल सहज छ, जसले पनि सिक्छ। 84 जन्म कल्प कल्प लिँदै आएका छौ। अब फर्केर त कोही जान सक्दैन जबसम्म पूरा पवित्र बनिँदैन। कोही पनि जति भक्ति गरे पनि पवित्र बने बिना परमधाम घर जान कोही पनि सक्दैन। कि त यही दुनियाँमा आफूलाई आत्मा सम्झेर शिव बाबाको याद गरेर पवित्र बनेर जान पर्यो, कि भने अनेक प्रकारका विनाशमा अनेक प्रकारका कर्म भोगलाई भोगेर त्यो पापलाई चुक्ता गरेर बल्ल पवित्र बनेर जान पर्यो। कि त योग बल कि त भोग बल भन्नुहुन्छ नि, कि त धेरै शरीरले कष्ट भोगेर जान पर्यो, कि भने बाबाको यादमा रहेर जान पर्यो। यी विधि बाहेक अरू केही छैन परमधाम घर जानेको भन्नुहुन्छ। नत्र सजाय खानुपर्छ। बाबा बारम्बार सम्झाउनुहुन्छ, जति हुन सक्छ पहिला पहिला यो एक कुरा निश्चय गर, म आत्मा हुँ। हामी आत्मा आफ्नो घरमा रहँदा सतो प्रधान हुन्छौँ, फेरि यहाँ जन्म लिन्छौँ। कसैले कति जन्म कसैले कति जन्म लिन्छौँ। हामी सबैको एउटै जन्म पनि छैन। कोहीको कति जन्म छ, कोहीको कति, यो आफ्नो आफ्नो सबैको फरक फरक छ। अन्तमा तम प्रधान बन्छौ। दुनियाँको त्यो इज्जत कम हुँदै जान्छ। नयाँ घर हुँदा त्यसमा कति आराम मिल्छ, फेरि पुरानो हुँदै जान्छ, कलाहरू कम हुँदै जान्छन्। यदि तिमी बच्चाहरू पर्फेक्ट दुनियाँमा जान चाहन्छौ भने पर्फेक्ट बन्नु छ। केवल ज्ञानलाई पर्फेक्ट भनिँदैन, आत्मा पर्फेक्ट बन्नु छ। धारणै नगरेको पवित्र नबनेको आत्माले पनि यो ज्ञान सुनेपछि सबै उठाउन सक्छ, कण्ठ पार्न सक्छ, तर ज्ञानमा पर्फेक्ट भनिएको होइन भन्नुहुन्छ। आत्मा पर्फेक्ट हुनुपर्छ, एकदमै क्वालिटीवाला बन्नुपर्छ भन्नुहुन्छ। जति हुन सक्छ कोसिस गर, म आत्मा हुँ, बाबाको बच्चा हुँ। भित्र धेरै खुसी रहनुपर्छ। मनुष्यले आफूलाई देहधारी सम्झिएर खुसी हुन्छ। म फलानुको बच्चा हुँ, त्यो हो अल्पकालको नशा। अब तिमी बच्चाहरूलाई बाबासँग पुरा बुद्धियोग लगाउनु छ, यसमा अल्मलिनु छैन। आज दुनियाँमा के छ, हदको क्षणिक खुसी छ। म फलानु खानदानको छोरा हुँ, छोरी हुँ,
यो पद पोजिसनवाला हुँ भन्ने कुराको एउटा क्षणिक नसा हुन्छ खुसीको। तर यहाँ छ बाबाले हुन्छ तिमी जुन कुल खानदान जे जस्तो भने सबैलाई भुलेर तिमी मेरो शरणमा आऊ, मेरो याद गर हैन। बाबाले हुन्छ सब देह र देहका सम्बन्धीलाई भुलेर मेरो यादमा रहौ भन्नुहुन्छ। देहका सम्बन्धीलाई हैन, आत्मा भाइ भाइ ईश्वरको सन्तान आत्मा भाइ भाइ सम्झिने, आफूलाई म परमात्माको सन्तान न भगवानको बच्चा हुँ भनेर आफूलाई विदेही आत्मा सम्झिने। यसमा अल्मलिनु छैन। बेलायतमा वा जहाँ गए पनि एउटा कुरा पक्का गर, बाबालाई याद गर्नु छ। बाबा प्यारका सागर हुनुहुन्छ। यो महिमा कुनै मनुष्यको होइन। आत्माले आफ्नो बाबाको महिमा गर्छ। आत्माहरू सबै आपसमा भाइ भाइ हुन्। सबैका बाबा एक हुनुहुन्छ। बाबा सबैलाई भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी सतो प्रधान थियौ, अहिले तिमी तमो प्रधान बनेका छौ। तमो प्रधान बनेपछि तिमी दुखी बनेका हौ। अब हामी आत्माहरूलाई परमात्मा बाबाले भन्नुहुन्छ तिमी पहिला पर्फेक्ट थियौ। सबै आत्माहरू त्यहाँ पर्फेक्ट नै हुन्छन्। कहाँ? सतयुगमा। हाम्रो आत्मा 16 कलाले सम्पन्न थियो सतयुगमा, स्वर्गमा। कति पर्फेक्ट कति पवित्र आत्मा थियौ तिमी। अहिले 5000 वर्षपछि अहिले तिमी यस्तो पतित बनेका छौ भन्नुहुन्छ। फेरि बाबाले हामीलाई के गर्दै हुनुहुन्छ? त्यस्तै पवित्र पूज्य पर्फेक्ट आत्मा बनाउँदै हुनुहुन्छ। सबै आत्माहरू त्यहाँ पर्फेक्ट नै हुन्छन्। हुन त पाठ अलग अलग हुन्छ तर पर्फेक्ट त हुन्छन् नि। पवित्रता बिना त त्यहाँ कोही जान सक्दैन। विदेश जानको लागि भिसा चाहिन्छ, पासपोर्टहरू बनाउनु पर्छ। त्यस्तै सत्ययुगी नयाँ स्वर्णिम संसार दुनियाँमा जानको लागि जो कोही जान पाउँदैन नि हैन। त्यसरी त यहाँ हामी त्यो पासपोर्ट त्यो भिसा यहाँ तयार गर्दैछौँ नि हामीले सत्यमा जानको लागि पुरुषार्थ न पवित्र बनेर। यो पवित्र बने बिना त्यो दुनियाँमा जान कोही पनि सक्दैन भन्नुहुन्छ। पवित्रता बिना त त्यहाँ कोही जान सक्दैन। सुखधाममा तिमीलाई सुख पनि हुन्छ भने शान्ति पनि हुन्छ। त्यसैले तिम्रो धर्म उच्च भन्दा उच्च हो। अथाह सुख हुन्छ। विचार सागर गर, हामी के बन्छौं? स्वर्गको मालिक बन्छौं। जन्म अहिले त कौडी जस्तो जन्म छ। अहिले बाबाले इशारा दिनुहुन्छ यादमा रहनको लागि। तिमीले बोलाउँछौ नै आएर हामीलाई पतितबाट पावन बनाउनुहोस् भनेर। सत्यमा हुन्छन् सम्पूर्ण निर्विकारी। राम उनीहरू सेकेन्ड ग्रेडमा गए। सत्य हुन्छ 16 कलाले सम्पन्न अनि फेरि त्रेतायुग आउँछ 2 कला कम हुन्छ। त्यही भएर बाबाले हुन्छ राम सीतालाई पनि सम्पूर्ण भनिदैन भन्नुहुन्छ। उनीहरू सेकेन्ड ग्रेडमा गए। यादको यात्रामा पास भएनन्। ज्ञानमा जति तृष्णा भए पनि कहिल्यै बाबालाई मिठो लाग्दैन। यादमा रहे पनि यादमा रहेपछि नै मिठो बन्छौ। फेरि बाबा पनि तिमीलाई मिठो लाग्छ। पढाइ त बिल्कुल सामान्य छ। पवित्र बन्नु छ, यादमा रहनु छ। यो राम्रोसँग नोट गर। फेरि यो जुन कहाँ कहाँ खिटपिट हुन्छ, अहंकार आउँछ, हुँदैन। यादको यात्रामा रहन। थोरै अहंकार आउँछ, थोरै केही कमी कमजोरी हुन पुग्छ कहिलेकाहीँ भने स्थिति खिटपिट हुन्छ, तलमाथि हुन पुग्छ भने योगको यात्रामा रह्यो। राम्रोसँग योगको मस्तीमा रह्यौ भने यस्ता हैन तिम्रो जीवनमा कमी कमजोरीहरू यी खटपटहरू हैन कहिले पनि आउँदैन भन्नुहुन्छ। मूल कुरा आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। दुनियाँमा मनुष्यले कति लडाई गरिरहन्छन्। जीवनलाई हैन जहर जस्तै बनाइदिन्छन्। यी शब्द सत्ययुगमा हुँदैनन्। पछि गएर मनुष्यको जीवन अझै जहर हुँदै जान्छ। यो हो नै विशेष सागर। सबै रौरव नर्कमा छन्, धेरै खराब छन्। दिन प्रतिदिन खराबी बढ्दै जान्छ।
यसलाई फोहोरी दुनियाँ भनिन्छ। एक अर्कालाई दुःख नै दिइरहन्छन् किनकि देह अभिमानको भूत छ, कामको भूत छ। बाबा भन्नुहुन्छ यी भूतलाई भगाऊ, यी भूतले नै तिम्रो मुख कालो बनाउँछन्। काम चितामा बसेर कालो बन्छन्। तब बाबा भन्नुहुन्छ फेरि म आएर ज्ञान अमृतको वर्षा गर्छु। अब तिमी के बन्छौ? त्यहाँ त हिराका महल हुन्छन्, सबै प्रकारको वैभव हुन्छ। यहाँ त सबै मिसावटी चिज छन्। गाईको खाना हेर, सबै सार निकालेर बाँकी दिन्छन्। गाईलाई खाना पनि ठिकसँग मिल्दैन। कृष्णका गाई हेर कति फर्स्ट क्लास देखाउँछन्। सत्यमा गाई यस्ता हुन्छन्, कुरै नसोध। देख्ने बित्तिकै मन खुसी हुन्छ। यहाँ त हर चिजबाट सार निकालेर दिन्छन्। यो धेरै फोहोरी दुनियाँ हो, तिमीले यसमा दिल लगाउनु हुँदैन। बाबा भन्नुहुन्छ तिमी कति बिकारी बनेका छौ। लडाईँमा कसरी एक अर्कालाई मारिरहन्छन्। आणविक बम बनाउनेहरूको पनि कति मान छ। यसबाट सबैको विनाश हुन्छ। बाबा बताउनुहुन्छ आजका मनुष्य के छन्, भोलि के हुन्छन्। अहिले तिमी छौ बीचमा, सङ्घले तार्छ, कुसङ्घले डुबाउँछ। तिमीले पुरुषोत्तम बन्नको लागि बाबाको हात पक्रन्छौ। कसैले तैरिन सिक्दा सिकाउनेको हात पक्रनुपर्छ। कसैले तार्न सिकाउँछ भने तैरिन सिकाउँछ भने सिक्दा के गरिन्छ, सिकाउनेको हातलाई पक्रिन्छ। किनकि मैले नसकेदेखि केही भयो भने उसले मलाई बचाउँछ भनेर उसलाई आधार दिइन्छ। नत्र निसासिन्छन्। यसमा पनि हात पक्रनु पर्छ, नत्र मायाले तान्छ। यहाँ पनि जो एकदम राम्रो ज्ञानमा पर्फेक्ट छन्, एकदमै उन्नति प्रगति भएको छ, त्यो आत्माको फलो गर्नुपर्छ। त्यस्तै व्यक्तिहरूको सङ्गत गर्यो भने तिमी कमजोर भए पनि उसको सङ्गतले तिमीलाई शक्ति मिल्छ, बल मिल्छ र आधार हुन्छ र अगाडि बढ्न सक्छौ भन्नुहुन्छ। तिमीले यो सारा विश्वलाई स्वर्ग बनाउँछौ, आफूलाई नसामा ल्याउनु पर्छ। हामीले श्रीमतद्वारा आफ्नो राजाई स्थापना गरिरहेका छौँ। मनुष्यले दान गर्छन् नि, भिखारीलाई दिन्छन्। तीर्थयात्रामा पण्डाहरूलाई दान दिन्छन्। मुठी चावल पनि दान अवश्य गर्छन्। त्यो सबै भक्ति मार्गमा चल्दै आउँछ। अहिले बाबाले हामीलाई डबल दानी बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ 3 पाइला पृथ्वीमा तिमीले यो ईश्वरीय विश्वविद्यालय, ईश्वरीय हस्पिटल खोल, जसमा मनुष्यले 21 जन्मको लागि आएर रोगबाट मुक्ति पाउनेछन्। यहाँ त कस्ता कस्ता बिरामीहरू हुन्छन्। बिरामीमा कति दुर्गन्ध हुन्छ। हस्पिटलमा हेर्यौ भने वैराग्य आउँछ। कर्मभोग कति छ। यी सबै दुःखबाट छुट्नको लागि बाबा भन्नुहुन्छ केवल याद गर, अरू कुनै मेहनत दिनुहुन्न। हस्पिटलमा गयो भने कति बिजोग देख्नुपर्छ। तिनीहरूको त बिजोग देखेर कति वैराग्य आउँछ। यो सबै के हो त कर्मभोग हो नि। सबै बिमारी छन्, लुला लङ्गडा छन्, अपाङ्ग छन्, के छ के सबै कर्मभोग हो। बाबा 3 पाइला पृथ्वीमा तिमीले यो बाबाको यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय भनौँ, यो हस्पिटल भनौँ, यो हस्पिटल पनि हो, यो विद्यालय पनि हो। त्यसैले यो खोल्छौ भने सबैको कल्याण हुन्छ। त्यस्तो कर्मभोग जो आज कति पीडा भोगिरहेका छन् मान्छेले, सबै कर्मभोग हो नि। यी सबैले बाबाको ज्ञान पाए, आफूलाई आत्मा सम्झेर बाबाको याद गर्थे भने उनीहरू त्यति धेरै पीडा हुने थिएन नि। बाबाको यादले मेटिने थियो। 63 जन्मसम्मको कति विकर्मको बोझ हरेक मानवको शिरमा छ। त्यसलाई अब बाबाको याद गर्ने नै थाहा भएन भने उनीहरूले शरीरकै पीडाबाट त भोग्न पर्यो। अब बाबाको याद गर्थे, आफूलाई आत्मा सम्झिन्थे भने त्यति धेरै पीडा भोग्नु पर्ने थिएन। त्यसैले सबै रोग, कति ठुलो रोगबाट पनि मुक्त हुन्छ। त्यही यो के हो, एक प्रकारले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हो, मनुष्यबाट देवता बन्ने विद्यालय र यो हस्पिटल पनि हो। त्यस्ता जो कर्मभोग कडा बिमारीहरू छन् त्यसबाट पनि हामीलाई छुटकारा मिल्छ। त्यसैले यो हस्पिटल पनि भन्नुहुन्छ बाबाले।
केवल याद गर। त्यसको लागि के गर्नु छ? केवल याद गर, अरू कुनै मेहनत दिनुहुन्न। बाबालाई थाहा छ बच्चाहरूले धेरै मेहनत गरेका छन्। बिकारी मनुष्यको अनुहार नै बदलिन्छ, एकदम मुर्दा जस्तै बन्छन्। हुन त शरीरको बनावट एकदम सुन्दर हुन्छ, राम्रो छ, तर एकदमै निचारेको कागतीको जस्तै कि उदास निराश, जीवनमा केही प्राप्ति नभएको त्यस्तो देखिन्छ भन्नुहुन्छ। जसरी रक्सी खानेहरू रक्सी बिना रहन सक्दैनन्। रक्सीले धेरै नशा चढ्छ, तर अल्पकालको लागि। यसबाट बिकारी मनुष्यको आयु पनि कति छोटो हुन्छ। हैन, निर्विकारी देवताहरूको आयु औसत 1250 वर्ष, 125-150 वर्ष हुन्छ। हैन, बाबाले भन्छ सतीमा देवी देवताहरूको सबैको आयु 150 वर्ष ग्यारेन्टी छ। कुनै रोग छैन, शोक छैन, कुनै बुढो हुन पनि पर्दैन, शरीरमा कष्ट हुने त्यस्तो पनि हुँदैन। र त्रेता युगमा के हुन्छ? 125 वर्ष हुन्छ। सत्य र त्रेतालाई स्वर्ग नै भनिन्छ। थोरै कमी कमजोरी भए तापनि सत्य त्रेता युगलाई स्वर्ग भनिन्छ। त्यही 150 वर्ष, 125 वर्ष ग्यारेन्टी हुन्छ। कुनै रोग शोक बिमार कष्ट केही छैन, अकालमा मृत्यु कसैको हुँदैन। यहाँ चाहिँ बच्चा जन्मियो, कहिलेसम्म बाँच्ने त्यसको ग्यारेन्टी दिन सकिन्न नि। सतीमा ग्यारेन्टी हुन्छ कि यसको 150 वर्ष आयु हुन्छ, अथवा 125 वर्षसम्म जन्मेपछि ग्यारेन्टी हुन्छ। सदा स्वस्थ बन्ने हो भने आयु पनि त बढ्छ नि। हामी सदा स्वच्छ बन्छौँ भने हाम्रो आयु पनि बढ्छ। त्यो शरीरलाई कति खानपानको कति ध्यान दिनुपर्ने हुन्छ नि। जे पनि खान्छौँ, जसो नि गर्छौँ भने शरीरमा पनि रोग लाग्छ। अनेक प्रकारको रोग लाग्यो भने उमेर नपुग्दै शरीर छोड्न पर्ने हुन्छ। निरोगी काया हुन्छ। बाबालाई अविनाशी सर्जन भनिन्छ। बाबालाई अविनाशी सर्जन पनि भनिन्छ। ज्ञान इन्जेक्सन सद्गुरुले दिनुभयो, अज्ञान अन्धकार विनाश। बाबालाई चिनेका छैनन्, त्यसैले अज्ञान अन्धकार भनिन्छ। कुरा हो जो शास्त्रमा भनिएको छ, ज्ञान अञ्जन सद्गुरु दिया। हैन, के अरे जस्तै ज्ञान अञ्जन जब सद्गुरुले दिनुहुन्छ, सबै के हुन्छ त अन्धकारहरू जति मेटिन्छ भनेर भनिएको छ। बाबाले अहिले के गर्नु छ? दिव्य ज्ञानको प्रकाश दिनुभएको छ। तब हाम्रो जीवनका सबै अन्धकारहरू, अज्ञानताका अन्धकारहरू समाप्त हुन्छ। यहाँ कुनै कुरा हो, क्राइस्टलाई त जानेका छन्, फलानो सम्बन्धमा आए, उनीहरूको सारा लिस्ट छ। कसरी नम्बरवार पोप गद्दीमा बस्छन्। एउटै भारत छ जसमा कसैको जीवनी जानेका छैनन्। बोलाउँछन् पनि, हे दुःखहर्ता सुखकर्ता परमात्मा, हे माता पिता। त्यसो भए माता पिताको जीवनी त बताऊ। भगवानलाई हे माता पिता, हे दुःखहर्ता, हे सुखकर्ता आउनुहोस् भनेर पुकार्छन्। ती आफ्नो माता पिता भने ती आफ्नो माता पिताको बारेमा त थाहा हुन पर्यो नि भन्नुहुन्छ। तर ती आफ्नो माता पिताको जीवनीको बारेमा पनि थाहा छैन भन्नुहुन्छ। पुकार्छन् हे माता पिता भनेर, तर उहाँको जीवनी थाहा छैन। तिमीलाई थाहा छ, यो हो पुरुषोत्तम सङ्गम युग। हामी अहिले पुरुषोत्तम बनिरहेका छौँ। पुरा पढ्नुपर्छ। लोक लाज कुलको मर्यादामा पनि धेरैजना फँसिरहन्छन्। यी बाबाले त कसैको पनि परवाह गरेनन्। कति हैन गाली आदि खाए, न मन न चित्त। मार्गमा हिँड्दा हिँड्दै ब्राह्मण फस्यो। बाबाले ब्राह्मण बनाउनु भयो, तब गाली खान थाले। बाटोमा हिँड्दा हिँड्दा ब्राह्मण फस्यो अरे कि बाबाले हामीलाई कुनै स्थान, कुनै विशेष स्थान ठाउँ हेर्नु भन नि। हर व्यक्तिलाई बाबाले बाटोमा हिँड्दा हिँड्दा नै हाम्रो जीवनलाई सच्चा कर्मको ब्राह्मण बनाउनु भयो र यो पवित्र जीवनमा के गर्नुभयो? फसाइदिनु भयो बाबाले। सुखद यो आनन्द जीवनमा बाबाले ब्राह्मण बनाउनु भयो, तब गाली खान थाले। जब हामी बाबाको बच्चा बन्छौँ नि, तब बल्ल के हुन्छ? धेरै गाली खान थाल्छौँ। ब्रह्मा बाबालाई पनि पहिला गाली मिल्थेन। सबैले सम्मान गर्थे, सबैले कति महान दृष्टिले हेर्थे सबै। पछि जब बाबाको बच्चा बन्न थाल्नुभयो, बाबाले उहाँलाई जब आफ्नो बनाउनु भयो, तब अनेक अपमानहरू, ग्लानीहरू सहन गर्नु पर्यो। सारा पञ्चायत एकातर्फ थियो, दादा अर्को तर्फ।
सारा सिन्धी पञ्चायतले भन्यो यसले के गर्दैछ भनेर। सबैलाई अचम्म लाग्थ्यो नि, यसले के गरिरहेको छ। अब कति भक्तहरूले भगवानलाई पुकार गर्थे, जो सच्चा भक्त छ नि, सच्चा भक्तलाई पनि अझै पनि कति साक्षात्कार गराउनुहुन्छ नि बाबाले। किनकि भक्ति सच्चा भक्तले जसले भगवानलाई खोजेछ दिन र भावनाले उसलाई साक्षात्कार गराउनुहुन्छ, तर साक्षात्कारमा चिन्न सक्दैनन् रहेको। र बाबाले कति सच्चा भक्तलाई साक्षात्कार गराउनुहुन्छ। र उही जो भक्त जो हरेक धर्मको व्यक्तिलाई जसले मानिरहेको छ त्यो व्यक्ति होइन, उहाँ ब्रह्मा बाबाकै तनमा आएर शिव बाबाले हरेक भक्तहरूको भावना पुरा गर्दै हुनुहुन्छ नि। अनि ब्रह्मा बाबालाई देखेपछि सबैलाई बाबा शिव बाबाले साक्षात्कार गराइदिनुहुन्थे। कोहीले हनुमानलाई मान्थे, कोहीले गणेशलाई मान्थे, कोहीले श्रीकृष्णलाई मान्थे, सरस्वतीलाई मान्थे, देवीलाई मान्थे। जुन भक्तले जुन देवी देवतालाई मान्थे नि त्यो सबै ब्रह्मा बाबालाई देखेपछि साक्षात्कार हुन्थ्यो। सच्चा भक्तलाई मात्रै साक्षात्कार हुन्थ्यो, जो कोहीलाई हुन्थेन। अनि जो सच्चा दिलले भगवानलाई खोज्ने पुकार गर्ने भक्ति गर्नेवाला थिए उनीहरूले ब्रह्मा बाबालाई देखेपछि ती साक्षात्कार हुन्थ्यो उनीहरूलाई। अनि त्यही साक्षात्कार भएपछि के गर्थे उनीहरूले, मैले अनि आकर्षित हुने भयो नि त, भगवान मैले खोजेको भगवान उहाँ नै हुनुहुँदो रहेछ। उहाँले मलाई सबै भक्तिको भावना पुरा गर्नुभयो, मलाई तृप्त गराउनु भयो। सच्चा भक्तलाई मात्रै चुम्बकको तरह खिच्छन्, भगवानले खिच्नुहुन्छ। अथवा भगवानप्रति भाव नै छैन भने त उसलाई कसरी भगवानको प्यारले खिच्छ र, खिच्न सक्दैन। अनि अरूलाई विश्वास हुन्थेन। अनि यिनीहरूले त्यसै भने यसले जादु लगायो, यसले के गर्दैछ यस्तो भनेर अरू मान्छे नचिन्नेवाला के गरे अचम्म पर्थे नि। जो सच्चा भक्त थिए उसले सबै प्राप्तिहरू होइन भगवानले हामीलाई के दिँदै हुनुहुन्छ, कस्तो गराउँदै हुनुहुन्छ त्यो पाइरहेर त्यसको मस्तीमा थिए। नपाउने नचिन्नेवालाले के गरे धेरै विघ्नहरू ल्याए। अरे गीतामा भगवान वाचा छ नि, काम महाशत्रु हो, यसमाथि विजय पाउनाले विश्वको मालिक बन्छौ। शिव बाबाले के गर्नु, देख्न त ब्रह्मा बाबालाई देखे। ब्रह्मा बाबाको द्वारा शिव बाबाले आदेश दिनुभयो तिमी पवित्र बन, ब्रह्मचर्यलाई पालन गर भनेर आदेश दिनुहुन्थ्यो। शिव बाबालाई चिन्ने थिएनन् सबैले। यसले आफ्नो मतले आफ्नो तरिकाले यसले अरूलाई यस्तो अर्डर दियो भनेर के गरे धेरै विघ्नहरू ल्याए। यी त गीताका अक्षर हुन्। यो कुरा त खुद गीतामै भन्नु छ, काम महाशत्रु काम जित जगत जित भनेर भनिरहेको छ नि गीतामा पनि। बताउँदाखेरि के गरे नचिन्नेले विरोध गरे, धेरै विघ्नहरू ल्याए। मबाट पनि भन्न लगाउँछ, काम विकारलाई जित्नाले तिमी जगत जित बन्छौ भनेर यसरी बाबाले बताउनुहुन्थ्यो ब्रह्मा बाबाले। तर जो कोहीले किन विश्वास गर्थे र। यी लक्ष्मी नारायणले पनि विजय पाएका हुन्, यसमा लडाई आदिको कुनै कुरा छैन। तिमीलाई स्वर्गको बादशाही दिन आएको छु, अब पवित्र बन र बाबालाई याद गर। स्त्रीले भन्छन् म पावन बन्छु, पतिले भन्छन् म बन्दिन भनेपछि त्यहाँ मिल्यो त कुरा मिल्दैन। त्यही भएर जसको घर परिवार दुईटै जोडी ज्ञानमा चल्नुहुन्छ त्यो घर स्वर्ग जस्तो हुन्छ। किनकि दुईटैको विचार मिल्यो स्वर्ग जस्तो भयो। एउटै घरमा श्रीमतीलाई यो ज्ञान एकदमै मन परेछ, मैले होइन ज्ञानलाई अपनाउँछु विकारलाई त्याग्छु भन्छ, श्रीमानले मान्दैन। त्यहाँ त खिटपिट त हुने चाहिँ भयो। एक हंस एक बकुल्ला हुन्छ। बाबा आएर ज्ञान रत्न लिने हंस बनाउनुहुन्छ, तर एउटा बन्छ अर्को बन्दैन भने झगडा हुन्छ। सुरुवातमा त धेरै ताकत हिम्मत कसैमा छैन। पहिला त हिम्मत थियो नि, उसले नअपनाए पनि मैले अपनाउँछु भनेर एउटा हिम्मत थियो। अहिले त उसले मान्दैन, उसले के भन्छ होला भनेर फेरि के गर्छन्, उसको लागि आफ्नो जीवनलाई नै बर्बाद गरिदिन्छन्। एउटा हिम्मतै छैन, ताकत छैन अहिले समय अनुसार। बाबाले भन्छ त्यही भएर अपनाउन सक्दैनन् भन्नुहुन्छ। भन्न त भन्छन् हामी वारिस हौँ, तर वारिस बन्ने कुरा अर्कै हो। सुरुमा त कमाल थियो, ठुला ठुला घरवाला झट्ट छोडेर आएर वर्षा लिन, त्यसैले उनीहरू लायक बने। पहिला त ठुल्ठुला धन सम्पत्तिवाला ठुल्ठुला खानदानीहरू पनि ज्ञान पाएपछि सब कुरा त्यागेर के गर्थे यहाँ समर्पण हुन्थे नि बाबासँग वर्षा लिनको लागि। त्यसैले उनीहरू लायक बने। उनीहरूले धेरै विघ्नलाई पनि सहन गरे, लायक पनि बने। पहिला पहिला आउनेले त कमाल गरे, अहिले यस्ता कोही बिरले निस्कन्छन्। अहिले पनि त्यस्ता लाखौँमा एक मात्रै छन् हिम्मत लिएर बढ्नेवालाहरू। लोकलास धेरै छ। पहिला जो आए उनीहरूले धेरै हिम्मत देखाए। अहिले कसैले यति साहस राखुन् धेरै मुस्किल छ। हो गरिबले राख्न सक्छन्,
मालाको दाना बन्नु छ भने पुरुषार्थ गर्नुपर्छ। माला त धेरै लामो छ, 8 को पनि छ, 108 को पनि छ, फेरि 16,108 को पनि छ। बाबा स्वयं भन्नुहुन्छ धेरै मेहनत गर, आफूलाई आत्मा सम्झ। सत्य बताउँदैनन्, जसले आफूलाई राम्रो सम्झिन्छन् उनीहरूबाट पनि विकर्म हुन जान्छ। ज्ञानी छन्, सम्झाउनमा राम्रा छन्, तर योग छैन, दिलमा चढ्दैनन्। यादमा नै रहँदैनन् भने दिलमा पनि चढ्दैनन्। यादद्वारा नै याद मिल्छ नि। सुरुमा झट्ट समर्पण भए, यसरी समर्पण हुनु सानीमाको घर होइन। यसरी यहाँ यज्ञमा समर्पण हुनु मामा घर गएर दुध भात मिठो मिठो खाएर बसेको त कहाँ हो र भन्नुहुन्छ बाबाले। कति त्याग गर्नुपर्छ, कति मर्नुपर्छ। मर्ने भन्छन् नि, जिउँदै मर्ने कि सबै कुराबाट सहन गर्ने, सबै कुरालाई त्याग गर्ने, यो मर्ने हो। यो मर्नबाट बल्ल स्वर्ग जान सकिन्छ भन्नुहुन्छ। सोचे जस्तै ती सजिलै कहाँ छ र भन्नुहुन्छ बाबाले। मूल कुरा हो को पारा चढ्छ। जति कला कम हुँदै गएको छ त्यति दुःख बढ्दै गएको छ। अब फेरि जति कला बढ्दै जान्छ त्यति खुसीको पारा चढ्छ। अन्तमा तिमीलाई सबै साक्षात्कार हुन्छ। धेरै याद गर्नेलाई के पद मिल्छ? धेरैलाई अन्तमा साक्षात्कार हुन्छ। जब विनाश हुन्छ तब तिमीले स्वर्गको साक्षात्कारको हलुवा खान्छौ। बाबाले भन्छ जब विनाश हुन्छ नि तब तिमीले स्वर्गको साक्षात्कारको हलुवा खानेछौ। मुख यति मिठा हुन्छ तिम्रो, यस्तो प्राप्ति हुँदैछ, हो अब म यस्तो बन्दैछु भन्ने मलाई यति खुसीको पारा चढेको हुन्छ भन्नुहुन्छ। बाबा बारम्बार सम्झाउनुहुन्छ यादलाई बढाऊ। त्यसैले बाबाले भन्नुहुन्छ बारम्बार यही भन्नुहुन्छ कि यादको यात्रालाई बढाऊ, समय व्यर्थ नगुमाऊ भनेर बाबाले पटक पटक भनिरहनुहुन्छ। कसैलाई थोरै सम्झाउँदैमा बाबा खुसी हुनुहुन्न। कोही व्यक्तिलाई ज्ञान दिएर खुसी दिलान् त्यतिले म मान्दिनँ भन्नुहुन्छ। ज्ञान दियो धेरै राम्रो कुरा, तर आफू पनि यादको मस्तीमा रहौ भन्नुहुन्छ। एक पण्डितको पनि कथा छ नि, भने राम राम भन्नाले सागर पार भइन्छ। यो देखाउँछन् निश्चयमा नै विजय छ। शास्त्रमा गायन गरिएको छ नि, एउटा व्यक्ति नदी तर्नको लागि गुरु र शिष्य हुन्छन्। ती ठुलो नदी बढेर आएको हुन्छ। गुरुले त हर हमेसा के गर्छ, शिष्यलाई अर्थी उपदेश दिएको हुन्छ नि। गुरुको आदेशलाई उसले एकदमै शिरोपर राखेर उसले एकदम विश्वास गरेको हुन्छ, निश्चय हुन्छ। र गुरुले भनिदिनुहुन्छ कि तिमीले राम राम भन, यो नदी सजिलै पार भइन्छ, बिना कष्ट आराम हुन्छ, यसले बगाउँदा नि बगाउँदैन भनेर विश्वास दिलाइदियो। शिष्यले त्यो कुरालाई, गुरुको कुरालाई विश्वास गरेर राम राम भन्दै भगवानमा एकदम विश्वास र भरोसा राखेर तर्यो। उसलाई ऊ सफल भयो। तर उसले बताइदिएर शिष्यलाई ऊ निश्चय भयो, ऊ पार भयो। तर गुरु आफूलाई चाहिँ संशय थियो, ओहो मलाई बगाइहाल्ने हो कि मलाई केही भइहाल्ने हो कि, त्यो त तर्यो गरौँ, म त कसरी तर्ने होला। सङ्कल्प विकल्पहरू खिटपिट हुन थाल्यो कि। अनि भगवान्प्रति एउटा विश्वास चाहिँ भएन उसलाई होइन। अनि ऊ के गर्छ, मलाई कतै बगाउँछ कि, राम राम त भनेछ, फेरि मलाई कहीँ बगाइहाल्ने कि, बगायो के हुने होला। विश्वास भएन। विश्वास नभएपछि गुरुलाई बगायो अरे कि। शिष्यलाई अर्थी दियो, ऊ पार भयो। गुरुमा संशय थियो, मलाई बगाउँछ कि भन्दै तरेको भएर बगायो। भगवान्प्रति उसलाई पनि त्यस्तै विश्वासको साथ तरेको भएर त पार हुन्थ्यो नि, विश्वास नहुनाले भएन। त्यस्तै बाबाले भन्छ पनि तिमीले कसैलाई ज्ञान दिन्छौ त पार हुन्छ, तिमीमा फेरि पूर्ण निश्चय छैन भने तिम्रो त्यस्तै गति हुन्छ फेरि भन्नुहुन्छ। अरूलाई त पार लगायो, आफू फेरि हुँदैनौ। तर त्यस्तो नहोस्, आफू पनि पार भएर अरूलाई पनि पार लगाउनु छ भन्नुहुन्छ। यो देखाउँछन् निश्चयमा नै विजय छ। यो के हो त, निश्चयमा विजय छ भन्ने कुरा। नदी पार गरेपछि राम राम भनेपछि तरिन्छ भन्ने कुरा के थियो, निश्चयको कुरा थियो। उसलाई रामको नाम जपेपछि उसलाई निश्चिन्त भयो, जरुर म पार हुन्छु, सफल हुन्छु भन्ने थियो। त्यस्तै बाबामा हामीले हर कुरामा विश्वास भरोसा राख्छौँ भने त्यो सबै कुरा पुरा हुन्छ। बाबामा संशय आउनाले विनशयन्ती हुन्छन्। बाबाको यादले नै पाप काटिन्छ। रात दिन कोसिस गर्नुपर्छ, तब कर्मेन्द्रियको चञ्चलता बन्द हुन्छ।
यसमा धेरै मेहनत छ, धेरै छन् जसको यादको चार्ट नै छैन, मतलब फाउन्डेसन नै छैन। जति हुन सक्छ जसरी भए पनि याद गर्नुपर्छ, तब मात्रै सत्व प्रधान 16 कला बनिन्छ। पवित्रताको साथमा यादको यात्रा पनि हुनुपर्छ, पवित्र बन्नुको साथमा यादको यात्रामा पनि रहनुपर्छ भन्नुहुन्छ। पवित्र रहनाले नै यादमा रहन सकिन्छ। यो पोइन्ट राम्रोसँग धारण गर। बाबा कति निरङ्कारी हुनुहुन्छ, पछि गएर तिम्रो चरणमा सबै झुक्नेछन्। अहिले त केही थाहा छैन, आज अनेक धर्महरू छन्, अनेक धर्महरूले आफ्नो आफ्नो धर्मलाई अगाडि बढाउनको लागि धर्मको प्रचार प्रसार गरिरहेका छन्, हो त्यस्तै सम्झेका छन् यहाँ। तर वास्तवमा तिम्रो बाबाले भन्नुहुन्छ तिमी पनि सही तरिकाले चल्दै गयो भने लास्टमा सबै तिम्रो चरणमा पर्नेछन्। माना यो एकदम सही हो, यिनीहरूले भनेको कुरा एकदम ठिक हो, यिनीहरूले गरेको कार्य एकदम ठिक हो भनेर सबै के गर्नेछन्, सबैले यहाँ आएर शरण लिनेछन् भन्नुहुन्छ। भन्छन् वास्तवमा यी माताहरूले स्वर्गको द्वार खोल्छन्। यादको बल अहिले कम छ, कोही पनि देहधारीलाई याद गर्नु हुँदैन। तम प्रधानबाट सत्व प्रधान बन्नमा नै मेहनत छ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हम रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते बाबा, गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ यस पतित फोहोरी दुःखदायी दुनियाँसँग यस पतित फोहोरी दुःखदायी दुनियाँसँग दिल लगाउनु हुँदैन दिल लगाउनु हुँदैन एक बाबाको हात पक्रिएर एक बाबाको हात पक्रिएर यसबाट पार जानु छ यसबाट पार जानु छ न यस पतित फोहोरी दुःखदायी दुनियाँसँग दिल लगाउनु हुँदैन एक बाबाको हात पक्रिएर यसबाट पार जानु छ बाबाले भन्यो यो पतित फोहोरी दुःखदायी दुनियाँसँग तिमीले दिल नलगाऊ र एक बाबाको हात श्रीमत रूपी हात पक्रिएर के गर्नु छ यो दुःखदायी पाप रूपी भवसागरबाट हामी पार नयाँ स्वर्णिम संसार दुनियाँमा जानको लागि बाबाको श्रीमतको हातलाई हामीले कहिल्यै पनि छोड्नु छैन सदा पक्रिराख्नु छ दोस्रो पोइन्टमा मालाको दाना बन्नको लागि मालाको दाना बन्नको लागि धेरै साहस राखेर पुरुषार्थ गर्नु छ ज्ञान रत्न लिने हंस बन्नु छ ज्ञान रत्न लिने हंस बन्नु छ कुनै पनि विकर्म गर्नु हुँदैन कुनै पनि विकर्म गर्नु हुँदैन दोस्रो पोइन्ट मालाको दाना बन्नको लागि धेरै साहस राखेर पुरुषार्थ गर्नु छ ज्ञान रत्न लिने हंस बन्नु छ कुनै पनि विकर्म गर्नु हुँदैन मालाको दाना बन्नको लागि 16 कला सम्पन्न बन्नको लागि बाबाले भन्नुहुन्छ हैन धेरै साहस राखेर पुरुषार्थ गर्नु छ यति सजिलै भइदैन भन्नुभयो बाबाले किनकि यहाँ धेरै कुराहरू सहन गर्नुपर्छ मर्नुपर्छ धेरै कुराहरूलाई त्याग गर्नुपर्छ तब मात्र हामीले त्यस्तो जीवनलाई हामीले प्राप्त गर्न सक्छौं र ज्ञान रत्न लिने हंस बन्नु छ यो दुनिया त हिलो हैन विकारको किचडा पनि छ र अमूल्य परमात्माले दिएका एकदम अमूल्य रत्नहरू पनि छन् दिव्य ज्ञानका पवित्र अमृत रूपी हीरा पनि छन् र यसलाई लिनको लागि के भन्ने हामी एकदमै योग्य बनेर सच्चा होली हंस बनेर यी विकारका किचडामा पनि परमात्माले दिएका एकदमै बहुमूल्य जुन शिक्षाहरू छ न श्रीमतहरू छ यसलाई मात्रै हाम्रो बुद्धिले क्याच गर्ने राम्रा रत्नहरूलाई क्याच गर्नेवाला होली हंस बन्नु छ र कुनै पनि विकर्म गर्नु हुँदैन भन्नुभयो आजको वरदानमा बाबा र सेवाको स्मृतिबाट
बाबा र सेवाको स्मृतिबाट एकरस स्थितिको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। वरदान फेरि बाबा र सेवाको स्मृतिबाट एकरस स्थितिको अनुभव गर्ने सर्व आकर्षण मुक्त भव। विस्तारमा जसरी सेवकलाई सदा सेवा र मालिक याद रहन्छ, जसरी सेवकलाई सदा सेवा र मालिक याद रहन्छ, त्यस्तै विश्व सेवक सच्चा सेवाधारी बच्चाहरूलाई पनि बाबा र सेवा सिवाय केही पनि याद रहँदैन। यसबाट नै एकरस स्थितिमा रहने अनुभव हुन्छ। उनीहरूलाई एक बाबाको रसको सिवाय सबै रस निरस लाग्छ। एक बाबाको रसको अनुभव हुनाको कारणले कहीं पनि आकर्षण हुन सक्दैन। यो एकरस स्थितिको तीव्र पुरुषार्थले नै सर्व आकर्षणहरूबाट मुक्त बनाइदिन्छ। यो नै श्रेष्ठ गन्तव्य वा लक्ष्य हो। आजको विस्तार फेरि एकपटक। जसरी सेवकलाई सदा सेवा र मालिक याद रहन्छ, त्यस्तै विश्व सेवक सच्चा सेवाधारी बच्चाहरूलाई पनि बाबा र सेवा सिवाय केही पनि याद रहँदैन। जसरी कुनै सेवाधारीलाई आफ्नो सेवा के हो र आफ्नो मालिक को हो भन्ने कुराको याद हुन्छ, त्यस्तै बाबाले भन्छ तिमी विश्व सेवक सच्चा सेवाधारी बच्चाहरूलाई पनि एक बाबा र हाम्रो सेवा के हो त, यो विश्वको कल्याण गर्ने हाम्रो के हो सेवा हो नि। यो बाहेक बाबा र सेवा बाहेक
केही पनि याद रहँदैन भन्नुहुन्छ। यसबाट नै एकरस स्थितिमा रहने अनुभव हुन्छ। एक बाबा र हाम्रो कर्तव्य के हो, यी दुईटा कुरालाई हामीले याद राख्यौँ भने यसबाट नै हाम्रो स्थिति के हुन्छ, एकरस स्थितिमा रहनेको हामीलाई अनुभव हुन्छ। उनीहरूलाई एक बाबाको रसको सिवाय सबै रस निरस लाग्छ। उनीहरू जुन एकरस स्थितिमा रहनेको अनुभव उनीहरूले गरेका हुन्छन्, उनीहरूलाई एक बाबाको रस सिवाय अब सबै रस के लाग्छ, निरस लाग्छ भन्नुभयो। एक बाबाको रसको अनुभव हुनको कारणले कहीँ पनि आकर्षित हुन सक्दैनन्। कति व्यक्तिहरूले भन्छन् यस्तो यो लाउने खाने उमेरमा लाउने खाने यस्तो दुनियाँमा यस्तो केही लाउनु छैन खानु छैन भन्छन् नि, कि यस्तो जीवन किन जिउन मन लागेला हुन्छ नि। हामीलाई के छ त, स्वयं सर्वशक्तिमान भगवानको सच्चा प्यारको सर्वप्राप्तिको रसले हाम्रो जीवनलाई भिजाइरहेको छ नि। तब यो रसमा हामी यस्तोसँग भिजेका छौँ, दुनियाँको जस्तोसुकै प्रलोभन होस्, जतिसुकै राम्रो होस्, त्यो हामीलाई के लाग्यो, एकदमै निरस लाग्यो नि। तब त हामीले यस्तो जीवन हामीले जिरहेका छौँ, कति प्राप्ति गरिरहेका छौँ, अरूलाई दिनेको कार्य गरिरहेका छौँ। त्यसैले बाबाले भन्छ बाबाको रसको अनुभव हुनको कारणले कहीँ पनि आकर्षित हुन सक्दैन। त्यही भएर त दुनियाँको जस्तोसुकै होस् हामीलाई केही चाहिएन नि, हामीलाई यस्तै सिम्पल सादा जीवनै एकदम ठिक छ। किनकि यो बाबाको यो एकरस स्थितिले हामीलाई एकदमै मजबुत बनाइरहेको छ। बाबाको रसको अनुभव हुनको कारणले कहीँ पनि आकर्षित हुन सक्दैन। यो एकरस स्थितिको तीव्र पुरुषार्थले नै सर्व आकर्षणहरूबाट मुक्त बनाइदिन्छ। यो एकरस स्थितिको तीव्र पुरुषार्थले नै दुनियाँका जस्ता सुकै आकर्षणहरूबाट पनि के गराइदियो, मुक्त बनाइदियो नि। यो नै के हो, श्रेष्ठ गन्तव्य वा लक्ष्य हो। त्यसैले हामीलाई के हुनुपर्छ, यो दुनियाँदेखि लाउने खाने सबै कुराबाट वैराग्य जब आउँछ तब मात्र के हो त, यो श्रेष्ठ गन्तव्य वा हाम्रो लक्ष्य हो भन्नुभयो बाबाले। आजको स्लोगनमा नाजुक परिस्थितिहरूको परीक्षामा पास हुनु छ भने आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। स्लोगनमा नाजुक परिस्थितिहरूको परीक्षामा पास हुनु छ भने आफ्नो स्वभावलाई शक्तिशाली बनाऊ। नाजुक परिस्थितिमा आज कति समय कति भयभीत परिस्थितिहरू छ, दुःख दर्दले भरिएको छ, कष्ट छ। यस्तो नाजुक परिस्थितिको यो परीक्षामा पनि हामी निश्चिन्त रहेर यो परिस्थितिलाई पार गर्छौँ भने आफ्नो स्वभावलाई पास हुनु छ भने निश्चिन्त रहेर के भयो कसो भयो के हुने हो भनेर यसो नआत्तिनको लागि के गर्नु छ, आफ्नो स्वभावलाई शक्तिशाली बनाउनु छ। बाबामा विश्वास र भरोसा राख्नु छ। किनकि मलाई केही पनि हुँदैन, म एकदम शक्तिशाली छु, म कमजोर होइन, यी परिस्थितिहरू आउनेवाला छन्, म परिस्थितिसँग डराउनेवाला होइन। यसरी आफूलाई हिम्मतवाला शक्तिशाली बनाउँछ भने जस्ता सुकै नाजुक कमजोर परिस्थितिहरू किन नआउन्, त्यसमा हामी सजिलैसँग हामी पार हुन सकिन्छ। आज बाबाले सारमा बताउनु भएको छ, मिठे बच्चे कहिल्यै थाकेर यादको यात्रालाई छोड्नु हुँदैन। सदा देही अभिमानी रहने प्रयत्न गर। बाबाको प्यार खिच्न वा मिठो बन्नको लागि यादमा बस। चुम्बकलाई पनि चुम्बकले उसलाई खिच्छ, जुन चुम्बकका टुक्राहरू छन्, फलामका टुक्राहरू छन्, त्यसलाई टच गर्न पनि पर्दैन, हावाले नै के गर्छ, खिचेको हुन्छ। त्यस्तै हामी देही अभिमानी रहनेको यो अभ्यास गर्छौँ भने टाढै रहेर पनि बाबाको प्यारले हामीलाई खिचिरहेको हुन्छ। देवी देवता जस्तै मिठो सबैको प्यारो हामी बन्न सकिन्छ भन्नुभयो बाबाले। प्रश्नमा
16 कला सम्पूर्ण अथवा पर्फेक्ट बन्नको लागि कुन चाहिँ पुरुषार्थ अवश्य गर्नुपर्छ भन्नुभयो। उत्तरमा जति हुन सक्छ स्वयंलाई आत्मा सम्झ, प्यारका सागर बाबालाई याद गर्यो भने पर्फेक्ट बन्छौ। ज्ञान धेरै सहज छ, तर 16 कला सम्पूर्ण बन्नको लागि यादद्वारा आत्मालाई पर्फेक्ट बनाउनु छ। आत्मा सम्झिनाले मिठो बनिन्छ, सबै खिटपिट समाप्त हुन्छ। गीतमा छ तू प्यार का सागर हे, हम एक बोध का प्यासा हे। ओम शान्ति।